वेलकम टु गसिप प्लस वान प्लस वान किन किनभने म सँगसँगै हुनुहुन्छ दुईजना प्लस टू हुनुहुन्छ आज चाहिँ तातो खाना आउनुभन्दा अगाडि अहिलेको तातो क्वेसनमा जाऊँ है त को बन्ला त कमेडी च्याम्पियन सिजन टू विनर भनेर म सोद्दिनँ अह त्यसको आन्सर प्रिपेयर छ मलाई थाहा छ सो म त्यो सोद्दिनँ म सोध्न चाहन्छु यदि हामी सिजन वानमा फर्क्यौँ भने फर इक्जाम्पल होइन खाना आइसकेको छ यस वाउ यो 10 मिनटको जान्छ अनि 10 मिनटमा यो खाना खाइसक्नु पर्ने हुन्छ अनि जसले खाइसक्यो त्यही भन्छ सिजन टू विनर त्यसो भए दिदी हजुर बोल्दै गर्नु हामी बरु हामी तपाईँलाई घरघरि क्वेसन सोधिदै गर्छौँ खाना जनरली हातले खाइन्छ कि अचार पाइन्छ मेरो चाहिँ फेभरेट स्पेस फेभरेट प्लेस हुने हुन गएको छ यो एन्ड एन्ड हेर्नु त कतिवटा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9 मात्र अचार दसवटा आउँथ्यो नि होइन सो म अघि कहाँ थिएँ एक गाँस खानुभन्दा अगाडि सिजन वानमा हामी फर्क्यौँ र अचानक एक दिन चाहिँ नुहाउँदा नुहाउँदै के भयो अरे भने साबुन पानीमा डुब्यो होइन अनि हामीले सुनेको त्यो पुरानो स्टोरी छ नि जल देउता चाहिँ दस मिनट सकिने आँटो कि छ थ्याङ्क यू सो मच मोटाउने भयो सो के भयो भन्दा जल देउता प्रकट हुनुभयो अनि उहाँले के भन्नुभयो भने ए मनुष्य होइन तँलाई चाहिँ म एउटा वर दिँदैछु एउटा यस्तो गिफ्ट दिँदैछु पहिला सुमनलाई भनेरे कि म चाहिँ तैँले चाहिस भने सिजन वानको एउटा तेरो प्रतिस्पर्धीलाई चाहिँ डुबाउन सक्छु कसैलाई उत्पत्ति गरेर लिएर आउने होइन क्या डुबाउन सक्छु म कसलाई डुबाम भनेर सोध्यो भने त्यसको डिप्लोमेटिक आन्सर के हुन्छ होला सुमनजी प्रड्युसरले नै कसलाई डुबाउने भनेर सोधेपछि त जसलाई डुबाए नि भइगयो नि होइन छितिज केसीलाई नै डुबाइदिन्थे हुन त छितिज केसीलाई अब के डुबाइसकेको होइन डुब्नु बाँकी छैन डुबाउनु जनरली खास गसिप किन गरिन्छ अरे भने नि मैले एउटा सर्वे गरेको थिएँ खाना पचाउनलाई यही हो आजको सिजन टूमा को बन्ला विनर भनेर चाहिँ सबैजना राम्रै छन् है मेन्टरिङै गरिसकेपछि त्यस्तो भन्न पाइएन अरे के फर इक्जाम्पल त्यस्तो भन्न पाइएन भनेर भगवान्ले भन्नुभयो अरे यस्तो तिनजना मात्रै एकजना चाहिँ स्योर भन्छन् अरू चाहिँ सन्तोष यो फेभरेट हाम्रो फेभरेट छ अब भन्नु मिलेन नि कस्तो आफ्नै टिमको प्रोग्राममा फेरि आफैले नै यस्तो अप्ठ्यारो भयोपछि त मर्नु भइहाल्यो नि सो के भएको छ लाइफ चेन्ज भएको छ कि छैन आफ्टर कम्युनिटी च्याम्पियन सिजन वान केही न केही त परिवर्तन भएको छ तपाईँले इन्टरभ्यू लिँदै लाइफ चेन्ज भयो नि मेरो पनि त लाइफ चेन्ज भयो एक्टरबाट यहाँ आएको छु म युट्युब च्यानल स्टार्ट गरेको छु है तपाईँहरूको पनि छ है सबैजना युट्युबरहरू अहिले त तपाईँहरू नलाइकन हिँडै नहुने भयो क्या तपाईँले सुन्नु भएको छ कि छैन सिजन टू चाहिँ सिजन वान जस्तो छैन सिजन वानको कन्टेस्टेन्ट यस्तो थिए उस्तो थिए तपाईँहरू यस्तो हुनुहुन्थ्यो भन्ने टाइपको त्यस्तो तारिफहरूको केही फुलहरू बाँधेका छन् मान्छेहरूले आएर सुरु सुरुमा चाहिँ त्यो बढी नै थियो तर अब फिनाले भन्दा अलिक अगाडि पुगिसकेपछि सबै कुरा हट्यो होला जस्तो लाग्छ किनभने कम्पिटिसन एकदमै खतरा बनियो अनि सुरुमा अब जस अघिल्लो सिजनमा चाहिँ अलिक बढी साथीहरू चाहिँ स्ट्यान्डअप गरिरहेको अथवा काम गरिरहेको साथीहरू हुनुहुन्थ्यो धेरै यसपालि चाहिँ अलिक धेरै फ्रेस साथीहरू हुनुभयो त्यो भएकोले पनि सुरुमा लयमा लाग्नको लागि थोरै टाइम लागेको तर त्यस पछाडि चाहिँ साथीहरू भयङ्कर मिहिनेत गर्नुभयो अहिले पनि धेरै अर्ग्यानिक आयो भने अर्ग्यानिक आउनुभयो तपाईँहरू पनि त मेन्टरमा हुनुहुन्छ नि त यो पटक होइन त्यो एउटा ट्रान्जिसन के छ स्टार्टिङमा आएको बेला र अहिलेमा चाहिँ उहाँहरू सबैमा केही न केही चेन्ज त डेफिनेटली देखिन्छ होइन के वाट यु थिङ्क कसरी त्यो चेन्जको लागि चाहिँ उनीहरू आफै रेडी हुनुपर्छ कि तपाईँहरूले चाहिँ
यस्तो यस्तो चिजमा चेन्ज लिएर आउनु भनेर भन्नुपर्छ कि कसरी त्यो चेन्ज चाहिँ कसरी आउँछ? मैले नि हो म खाँदैको थिएँ चेन्ज भन्दा नि अब उनीहरू अब एक एक हिसाबले अब एउटा मेन्टालिटी बनाएर आएको हुन्छ नि. हामीले चाहिँ अब गर्ने भनेको अब हामीले पनि सिजनबाट थाहा पाइसक्यो नि त नि टिभीमा के चल्छ भन्ने कुरा थाहा पायौँ नि त नि. त्यो कुरा चाहिँ हामीले अब आफूले छोडेको कुराहरू चाहिँ उनीहरूलाई सिकाउन खोज्दैछौँ कि यो यो पोइन्टहरू चाहिँ एकदम इम्पोर्टेन्ट हो क्याम्पेनमा. जस्तै अब क्यारेक्टरहरू भयो गऱ्यो भने एकदम राम्रो भनेर चाहिँ हामी त्यसमा चाहिँ पुस गरेर छौँ कि. अहिले चाहिँ त्यस्तो गऱ्यो भने हामी जस्तै हामी पनि जित्दैनौँ होइन. उनीहरूले झन् राम्रो होस् भनेर हामीले कुन कुन पोइन्ट चाहिँ मिस गऱ्यौँ त्यो त्यो पोइन्ट चाहिँ उनीहरूलाई सिकाएर छौँ कि यो चाहिँ गर्नुपर्ने रहेछ है भनेर सिकाउँदैछौँ. अब कतिसम्म टिभी टिभी अनुसारै त हो नि. कमेडीको सिनारियो चेन्ज भयो जस्तो फिल मलाई चाहिँ हुन्छ है. सिजन वान पछाडि मान्छेहरूले हेर्ने दृष्टिकोण अनि यसो स्ट्यान्डअपमा यस्तो कन्टेन्टहरू एभ्री विक यसरी लिएर आउन सक्ने प्लस यो खालको प्लेटफर्म नेपालभरिको कुनामा यति धेरै ट्यालेन्ट्सहरू रहेछन् भन्ने खालको प्रतिक्रियाहरू मैले चाहिँ पर्सनली पाइरहन्छु. वाट डु यु थिङ्क सिनारियो केही चेन्ज भएको छ आफ्टर द्याट कि यो पहिल्यैदेखि थियो हामीलाई लागेको मात्र हो? सिनारियो चेन्ज भन्नाले केही न केही मात्रामा त चेन्ज छ होइन. जस्तो रियालिटी सोले धेरै मान्छे एउटा मात्रै मान्छेलाई चाहिँ मेरो त अक्कबर नै थियो झन् चाहिँ तर त्यही नै छुट्यो खैर केही छैन. सिनारियोको कुरो थियो है हाम्रो मासु होइन यो कार्यक्रममा चाहिँ खास गर्नुपर्ने चाहिँ के रहेछ भने गसिप गर्नुपर्ने रहेछ. तर कि त यो खाना हटाउनु पर्यो कि गफ गर्ने चाहिँ हटाउनु पर्यो क्या खाने कि बोल्ने अलिक सोको फर्मेटै यस्तो आयो कि हजुरले चाहिँ बद्री सरले भन्नु भएन घरमा मलाई भन्नुभएको थियो होइन. तर मेरो क्रिएटिभ डिरेक्टर्सहरूले चाहिँ यस्तै यस्तै भयो भने चाहिँ अलिकति सर्किन्छ पनि नयाँ नयाँ कुरा निस्किन्छ जब सर्किन्छ त्यो थम्नेलमा जान्छ. क्रिएटिभ टिममा राम्रो मान्छे राख्नु भएन छ हामी पनि च्याम्पियन पछाडि फुर्सद छौँ. तपाईँहरूको 10 मिनटको समय लगभग लगभग सकिँदैछ है. टाइम सक्यो तर खान सक्यो खाना थप्नु नै त के थप्नु पनि पाइन्छ थप्नु पनि पाइन्छ. सिनारियोमा थियो हामी होइन सिनारियो कन्टिन्यू सिनारियो गर्दा यो खाएको बेला सोच्न नसक्ने थाहा हो दिमागले काम गर्दैन नि. खानातिर गइरहेको हुन्छ शरीरले स्वाद लिइरहेको हुन्छ खाइसकेर बोल्ने हो अब हामी त्यसो भए मलाई खाने बोलौँ न मजा आएर त्यो त बोल्नु सिनारियो कम्प्लिट गरौँ तिमी पहिले भ्याउँदिनँ अहिले. तपाईँहरूले जिन्दगीमा वाट आर यु हबिज ल कमेडी त हो हाम्रो त के भने राम्रो कुरा हाम्रो हबी नै हाम्रो प्रोफेसन हो नि त सबैभन्दा रमाइलो कुरा छ. हामीसँग कुनै अरू सोद्धाखेरि हबी नै हुँदैन रहेछ कि हबीलाई नै प्रोफेसन बनायौँ. तपाईँहरूको अरू केही कहिले कहिले ट्राई नगरेको कुनै चिज हबीको रूपमा छ जुन मैले कहिले पनि ट्राई गरेको छुइनँ जस्तो हुन्छ नि लाइक बन्जी मैले गरेको छुइनँ त्यसलाई पनि म एकचोटि ट्राई गर्न चाहन्छु अथवा हुन्छ नि जस्तो खालको केही खाना खाइसकेपछि बन्जी हान जाने हो तपाईँहरूको इच्छा पुरा गर्न सक्छ म जल देवीको रूपमा अहिले बन्जी हान्ने त कोटे लगाएर त्यतिखेर खोलौँला त्यतिखेर आर्चरी कतिको गर्नुभएको छ? आर्चरी हेरेको छु मजाले गर्न चाहिँ गरेको छैन मेन कुरा भनेको आर्चरीलाई नेपालीमा के भन्छ थाहा छ मिलाउनु होला भन्नुहोस् प्राण भइगयो प्राण हान्ने प्रतियोगिता तिन चारवटा रहेछ मैले पनि ठ्याक्कै गुगल गरेको थिएँ कि. अब सिन्स हामी आर्चरी गर्दैछौँ तिर बाँझी भन्ने रहेछ एउटा तिर बाँझी एउटा चाहिँ धनुविद्या आर्चरी महाभारततिर हेर्दाखेरि चाहिँ एकदम इजी लाग्छ कि त्यो टुइ हालेर 10 वटा निस्किन्छ नि आज ट्राई गर्नु चाहिँ एउटा हान्दाखेरि कतिवटा निस्किन्छ भनेर कतिको गसिप गर्नुहुन्थ्यो तपाईँहरू सिजन वानमा बसेर के केटाकेटाहरू पनि कुरा काट्छन् नि है सबैजना कुरा काट्नबाट फुर्सद नभएको कि
कन्टेन्टबाट अब आउट भइन्छ कि भन्ने डरमा टेन्सनै टेन्सन सबैजनाको कुरा काट्नु सिजनमा खासै कुरा काटिएन अहिले अहिले चाहिँ झन् काट्ने मिलेन आफ्नै सो छ स्ट्रिङमा हेर्नुभयो भने त्यहाँ बिचमा दुईवटा सानो सानो नट्स देख्नु नट देख्नुहुन्छ त्यहाँ है हामीले एरो चाहिँ यसको बिचमा नट गर्ने हामीले मलाई एउटा एरो पाउनु सक्दो एरो निकाल्दाखेरि चाहिँ यो क्विभरबाट होइन हामी यो पोइन्टमा एरो निकाल्ने होइन यताबाट राख्नुहोस् अनि यो जुन नटमा भित्रसम्म आधी मात्रै होइन कि भित्रसम्म नट गर्ने राम्रोसँग नट गर्ने अनि अर्को चाहिँ यो कालो चाहिँ एरो रेस्ट है यो एरो रेस्टमा चाहिँ एरो यहाँ माथि हुनुपर्छ कहिलेकाहीँ यो खसेर तल जान्छ होइन यसलाई चाहिँ ध्यान दिनुहोस् यो चाहिँ जहिले पनि यहाँ माथि हुनुपर्छ एरो चाहिँ यहाँ आउँछ है अनि यो हामी अब यो आर्चरी हाम्रो क्लबमा चाहिँ अब खास अब प्रोफेसनल्सहरूले खेल्ने र बिगिनर्सहरू जो आएर खेल्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ हामी अलिकति सजिलोसँग खेलाउँछौँ उहाँलाई रमाइलोस् भनेर होइन त्यसको लागि चाहिँ हामी स्प्रिङको तलपट्टि राख्छौँ हामीले खेल्दाखेरि चाहिँ यसरी खेल्छौँ यो होइन अहिले खेल्दाखेरि चाहिँ यहाँ तल राख्ने धेरै तल पनि नराख्ने धेरै माथि पनि नराख्छ यतिमा राख्नु पछि हामी एडजस्ट गर्न हामीलाई सजिलो हुन्छ है यो स्प्रिङ राख्दाखेरि चाहिँ यो तपाईँको जुन चाहिँ यो भित्र नजाओस् यो है औँलाको फर्स्ट लाइनतिर राख्ने यसलाई यसो नगर्ने मुठी नबनाउने है यो थम्बले चाहिँ स्ट्रिङलाई नछुने है सिम्पली यो हुक बनाएर सिक उता नजानु है यो जुन छ सिङ्गा बनाएर ठ्याक्क तान्ने यो तानेर यो जुन गाला लेभलसम्म छ यहाँसम्म ल्याएर ट्याप्पै जोड दिने म्याग्नेट जुन ट्याप्पै जोड दिनुहोस् यसलाई यहाँनिर आएर होइन त्यसपछि यो एल्बोलाई स्लाइटली माथि लिफ्ट गर्ने अनि विथ यो राइट आई सिन्स वी आर राइट ह्यान्डेड होइन राइट आईले ओके राइट लेफ्ट क्लोज गरेर राइट आईले चाहिँ यो जुन टिप छ टिप चाहिँ ट्याक्क पहेँलोमा पार्ने अनि छोडिदिने त्यही हो ठ्याक्क यहाँ पार्ने होइन छप्प छोडिदिनु अब कस्तो होइन हामीले अब यहाँ लामो कपाल हुनेहरूलाई पनि कपाल बाँध्नु भन्छौँ कहिलेकै छस् हल्कासँग खेल्नुहोस् न फर्स्ट टाइम होइन अनि अब तपाईँहरूको फर्स्ट टाइम हो होइन हामीले छवटा एरो दिएको छौँ हुन्छ छवटा एरो हान्ने अनि सकेपछि चाहिँ फोर्थ स्ट्यान्डमा राख्नु अनि तपाईँको यो बोनोमा चाहिँ याद गर्नुहोस् अनि सबैको सकेपछि एकैताल एरो कलेक्ट गर्नु जाने अनि फर्स्ट टाइम हो तपाईँहरूको होइन एकैताल पहेँलो पहेँलो नसम्झ दुई राउन्ड जति टार्गेटलाई ध्यानै नदिनु दुई राउन्ड जति चाहिँ जुन अहिले मैले भने एउटै ठाउँमा ल्याएर त रिलिज गर्ने त्यो अलिक बिस्तारै लाग्दै जान्छ है हामी फेरि गाइड गर्छौँ तपाईँहरू आफ्नो हिसाबले तिनजनाको नाम छ होइन सो अब यु गाइज हैव टु चूज सन्तोष विकी भरत ए भरत विकीलाई जिताउँछु म सन्तोषको फ्यानहरूले विकीको माउ पुगिसके सिनेमाहरू बन्यो भनेदेखि चाहिँ मलाई लिए हुन्छ म दुई चार महिना पुरै ट्राई मान्छे मार्नलाई होइन यताउता बाङ्गो हानेर त्यसमा त्यो हार्नेवाला हुन्छ हिरोले चाहिँ जित्छ अनि अर्को एउटा हार्नु पऱ्यो नि
अब आफ्नै मान्छेले यस्तो भनेपछि त्यही पनि खैर केही छैन. प्रड्युसर हो केही दिन काम पाइन्छ. थ्याङ्क यू सो मच सुमन कार्कीजी, क्षितिज केसीजी, गसिप प्लस वानमा गसिप गरिदिनु भयो, आज पनि खेलिदिनु भयो, अनि टप थ्री मध्ये कसलाई जिताउने भनेर डिसिजन पनि गरिदिनु भयो. गाली खाँदैन, सबैले जितोस् हामीले सबैले जितोस् भन्छौँ है, त्यस्तो गर्न मिल्दैन हामीले. यो आर्चरले पनि अब के अरे सेट यो टार्गेट भने जस्तै जिन्दगीमा सबैले टार्गेट सेट गर्नै पर्छ होइन, चाहे त्यो विनर होस् या नहोस्. सो हाम्रो कमरेड च्याम्पियन सिजन टूको सबै तिनटै प्रतिस्पर्धी टप थ्रीलाई चाहिँ हार्दिक शुभकामना. यहाँको टार्गेट सधैँको लागि सेट होस्, मिट होस्. बाय बाय.